नमस्कार साथीहरू पीएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू पीएससी प्रिपरेसन क्लासमा आज हामी खाता सूची, एकल खाता कोष, राजस्व व्यवस्थापन, सूचना प्रणाली र कम्प्युटराइज सरकारी लेखा प्रणाली र धरौटी लेखा सम्बन्धी केही प्रश्नहरू पढ्नेछौँ। प्रश्न नम्बर 1, खाता सूचीको परिचय दिई यसको महत्त्व लेख्नुहोस्। खाता सूची भन्नाले कारोबारहरूको उपयुक्त ढङ्गले वर्गीकरण गर्ने, वर्णन गर्ने, उपयुक्त शीर्षक, उपशीर्षक एवं सङ्केतीकरण गर्ने आधारलाई बुझिन्छ। खाता सूची संस्थाका सम्पूर्ण वित्तीय कारोबारहरूलाई निश्चित आधारमा विभाजन गरी पहिचान गराइन्छ। उक्त विभाजन र पहिचानका आधारमा साङ्केतीकरण गर्ने प्रणाली हो। खाता सूचीको माध्यमबाट नेपाल सरकारले एकीकृत आर्थिक विवरणको गुणात्मक अभिवृद्धि गर्न मद्दत पुग्नेको साथै 3 तहको सरकारको आर्थिक तथ्याङ्क सरल, व्यवस्थित, विश्वसनीय, तुलनायोग्य र पारदर्शी बनाई आर्थिक सुशासन कायम गराउन सकिन्छ। सरकारी आम्दानी, खर्च, ऋण तथा लगानी जस्ता कारोबारहरूको अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाउने उद्देश्यले अन्तर्राष्ट्रिय मुद्रा कोषको जीएफएस सिस्टम 2001 गभर्नमेन्टल फाइनान्स स्ट्याटिस्टिक्ससँग मेल खाने गरी सरकारी कारोबारहरूको वर्गीकरण, व्याख्या र सङ्केतीकरण गर्ने प्रक्रियालाई खाता सूचीको रूपमा बुझ्ने गरिन्छ। खाता सूचीको महत्त्व देखाइबमोजिम रहेका छन्। कारोबारको उचित वर्गीकरण, व्याख्या, विश्लेषण गर्न, कारोबारहरूलाई सङ्केतको आधारमा बुझ्न, अन्तर्राष्ट्रिय रूपमा वित्तीय कारोबारको तुलना गर्न, लेखा प्रणालीमा एकरूपता कायम हुने, विश्वभरि नै एक रूपमा अभिलेखाङ्कन र प्रस्तुति गर्न आदि। प्रश्न नम्बर 2, राजस्व सङ्केत र वर्गीकरणको बारे उल्लेख गर्नुहोस्। सङ्केतमा रहेको 5 अङ्कको पहिलो 1 अङ्क 10,000ले राजस्वलाई बुझाउँदछ। त्यसपछिको 3 अङ्कमध्ये पहिलो 1 11,000ले कर राजस्व, 3 अङ्क 13,000ले अनुदान राजस्व, 4 अङ्कले 14,000ले अन्य राजस्व र 5 अङ्क 15,000ले गत वर्षको नगद मौजदार तथा बेरोजुलाई जनाउँदछ। अन्तिमको एउटा अङ्क 0 बाहेककोले राजस्व उपशीर्षकलाई बुझाउँदछ। राजस्व उपशीर्षकमा राजस्व रकम जम्मा गर्न मिल्छ र अन्तिममा 0 अङ्क भएका आधार शीर्षक र मूल शीर्षकमा राजस्व जम्मा गर्न मिल्दैन। प्रश्न नम्बर 3, खाताको वर्गीकरण सम्बन्धी बारे लेख्नुहोस्। आम्दानी खाता नेपाल सरकारलाई प्राप्त हुने सम्पूर्ण राजस्व रकमहरू आय अन्तर्गत पर्दछन्। खर्च खाता दैनिक आर्थिक तथा सार्वजनिक प्रशासन सञ्चालन गर्नका लागि आवश्यक पर्ने तलब भत्ता, ज्याला, धारा, बिजुली तथा पुँजीगत खर्चहरू। सम्पत्ति खर्च कार्यालयमा खर्च हुने भौतिक र अभौतिक वस्तुहरूको व्यवस्थित अभिलेख राख्न प्रयोग गर्ने दायित्व खाता। सम्पूर्ण तिर्नुपर्ने दायित्व बापतको रकम। पुँजी खाता पुँजी एवं जगेडा खाताहरू यस अन्तर्गत पर्दछ। प्रश्न नम्बर 4, एकल खाता कोष प्रणालीको परिचय दिई यसको उद्देश्य प्रस्ट्याउनुहोस्। एकल खाताको प्रणाली मूलतः बहु खाता प्रणालीको सट्टा एकल खाता प्रणाली हो। यो प्रणाली सरकारी कोषको व्यवस्थापनसँग सम्बन्धित छ, जसले सरकारी वित्तीय व्यवस्थापनको सक्षमता र प्रभावकारिता अभिवृद्धि गर्दछ। सरकारी कारोबार गर्ने बैंकमा प्रत्येक भुक्तानी केन्द्रमा विनियोजन, धरौटी तथा राजस्व लगायतका अलग अलग खाताको सट्टा कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा मात्र विषयगत एकल खाता रहने पद्धतिलाई एकल खाता कोष प्रणालीको नामले चिनिन्छ। यस प्रणाली अन्तर्गत खर्च गर्ने निकायहरूले खर्च स्वीकृत गर्ने कार्य सम्पादन गरिसकेपछि सम्बन्धित पक्षलाई भुक्तानी गर्नको लागि तयार गरिने चेक उक्त निकायहरूले सट्टा सम्बन्धित जिल्लाहरूका कोष तथा लेखा निकाय कार्यालय तयार गरिन्छ।
सरकारी नगद स्रोतको प्रभावकारी व्यवस्थापन तथा नियन्त्रणका लागि सरकारी ब्याङ्किङ प्रबन्ध एउटा महत्त्वपूर्ण कारक तत्त्व हो भन्ने यस प्रणालीको मान्यता हो। वास्तवमा एकल खाता कोष प्रणाली सरकारी बैंक खाताहरूको एकीकृत स्वरूप हो जसले गभर्नमेन्ट क्यास रिसोर्सको एक मुष्ट चित्रण गर्दछ, जसबाट प्रत्येक दिन सरकारको नगद अवस्था बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। एकल खाता कोष प्रणालीका उद्देश्यहरू देखाए बमोजिम छन्। सञ्चित कोषको यथार्थ अवस्थाको जानकारी यथार्थ समयमा प्राप्त गर्ने, सरकारी नगद व्यवस्थापन प्रभावकारी बनाउने, नेपाल सरकारले भुक्तानी गर्नुपर्ने बैंक कमिसन घटाउने, बैंक खाताहरूको सङ्ख्या वञ्चित सीमाभित्र राख्ने, कार्यालय र बैंक बीच हिसाब मिलानमा सहजता ल्याउने, वित्तीय सूचना प्रणालीलाई सुदृढ गर्ने। प्रश्न नम्बर 5, राजस्व व्यवस्थापन सूचना प्रणालीको बारेमा लेखी मूलभूत विशेषताहरू उल्लेख गर्नुहोस्। नेपाल सरकारले प्राप्त गर्ने राजस्व सङ्कलन प्रक्रियालाई थप प्रभावकारी बनाउने उद्देश्यले महालेखा नियन्त्रक कार्यालयले सबै राजस्व सङ्कलन गर्ने बैंकहरूले प्रयोग गर्ने गरी छुट्टै कम्प्युटर सफ्टवेयर विकास गरी नेपाल सरकारको मिति 2071-324 को निर्णय अनुसार कम्प्युटर सफ्टवेयरमा आधारित राजस्व व्यवस्थापन सूचना प्रणाली काठमाडौँ उपत्यकाका 3 वटा जिल्लाबाट सुरु गरी हाल सबै जिल्लामा लागू भइसकेको छ। मूलभूत राजस्व व्यवस्थापन सूचना प्रणालीमा कार्यालयले संलग्न गरेको राजस्व रकम अथवा सेवाग्राहीले सिधै बैंकमा दाखिला गरेको जुनसुकै राजस्व रकम बैंकले आरएमआई सफ्टवेयरमा जम्मा इन्ट्री गरिसकेपछि मात्र सम्बन्धित कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय र अन्य सरोकारवाला नियन्त्रकहरूले यस प्रणालीमा राखी आवश्यकता अनुसार रियल टाइममा लेखाङ्कन तथा प्रतिवेदन गर्न सकिने गरी डिजाइन गरिएको छ। हाल पुरानो सिस्टममा परिमार्जन गरी पछिल्लो प्रविधिमा आधारित बनाइएको छ। राजस्व व्यवस्थापन सूचना प्रणालीमा सर्वप्रथम बैंकले आरएमआइएस सफ्टवेयरमा जम्मा इन्ट्री गरिसकेपछि मात्र सम्बन्धित कार्यालय लगायत सबै सरोकारवाला निकायहरूले यस प्रणालीमा पहुँच राखी रियल टाइममा आवश्यकता अनुसार लेखाङ्कन तथा प्रतिवेदन प्राप्त तथा जारी गर्न सक्नेछ। बैंकहरूले मार्फतको राजस्व सङ्कलन गर्ने शाखाहरूको लागि युजर प्रदान गर्ने आवश्यक प्रतिवेदन हेर्न तथा जारी गर्न सक्नेछ। राजस्व व्यवस्थापन प्रणालीको विशेषता देखाए बमोजिम रहेका छन्। कम्प्युटर सफ्टवेयरमा आधारित प्रणाली नेपाल सरकारले प्राप्त गर्ने राजस्वको सङ्कलन प्रक्रियालाई थप प्रभावकारी बनाउने उद्देश्य नेपाल सरकार अर्थमन्त्री स्तरको 71-324 को निर्णय सङ्कलित राजस्वको रियल टाइम लेखाङ्कन तथा प्रतिवेदन, कार्यालय आरसिएले सङ्कलन गरेको राजस्व, नगद आम्दानी र रसिद, ट्याक्सपेयरले सिधै बैंकमा दाखिला गरेको राजस्व, ट्याक्सपेयरले विद्युतीय माध्यमद्वारा बैंकमा ट्रान्सफर गरेको राजस्व। प्रश्न नम्बर 6, कम्प्युटराइज सरकारी लेखा प्रणाली सिजिएएसको बारेमा व्याख्या गर्नुहोस्। सिजिएएसका महत्त्व दर्शाउनुहोस्। सरकारी लेखालाई कम्प्युटर प्रणालीमा आबद्ध गर्नका लागि प्रयोग गरिएको आधुनिक लेखा प्रणाली नै सिजिएएस हो। विद्युतीय शासन प्रणालीसँगै राज्यका हरेक कार्यक्रमहरू कम्प्युटर प्रणाली आबद्ध भएसँगै लेखा प्रणालीलाई पनि व्यवस्थित गर्न यस प्रणालीको प्रयोग गरिएको हो। यो आधुनिक प्रविधि तथा आधुनिक सफ्टवेयर प्रणाली हो। यसले समग्र क्रियाकलापलाई कम्प्युटराइज बनाउन मद्दत गरेको छ। नेपाल सरकार तथा प्रदेश सरकारका सम्पूर्ण सरकारी कार्यालयहरू सार्वजनिक कोषको खर्चमा वित्तीय पारदर्शिता र जवाबदेहिताहरूको सङ्केत
विद्युतीय सुशासन कायम गरी सेवा प्रवाहमा चुस्तता, गुणस्तरीयता र प्रभावकारिता कायम गर्न महालेखा नियन्त्रक कार्यालयले विकास गरेको खर्च लेखाङ्कन तथा प्रतिवेदनको लागि क्रियाकलापमा आधारित सरकारी लेखा प्रणाली कम्प्युटराइज अकाउन्टिङ सिस्टमले नेपाल सरकार मन्त्री परिषदको मिति 77/7/20 को निर्णय अनुसार सङ्घ र प्रदेश सरकार अन्तर्गतका सबै सरकारी कार्यालयहरूमा आर्थिक वर्ष 2077-78 देखि अनिवार्य रूपमा लागू भएको छ। नेपाल सरकार तथा प्रदेश सरकारका सम्पूर्ण सरकारी कार्यालयहरूले अर्थ मन्त्रालय तथा आर्थिक मामिला तथा योजना मन्त्रालयको LMBIS PLMBIS बाट अख्तियारी प्राप्त गरी CGAS बाट खर्च गर्ने काम गर्दछन्। भुक्तानी कार्यालयहरूलाई सरकारी लेखा प्रणाली सञ्चालनको लागि युजर आइडी पासवर्ड प्रदान गर्ने कार्य नेपाल सरकारका भुक्तानी कार्यालयहरूको हकमा सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रक कार्यालय र प्रदेश सरकारका भुक्तानी कार्यालयहरूको हकमा सम्बन्धित जिल्लाहरूको प्रदेश लेखा नियन्त्रक कार्यालय र प्रदेश लेखा इकाइ कार्यालयबाट प्रदान गरिन्छ। CGAS का महत्त्व देखाए बमोजिम रहेका छन्। सरकारी लेखा प्रणालीलाई कम्प्युटर प्रणालीमा आबद्ध गर्न, सरकारी लेखा प्रणालीमा एकरूपता, प्रभावकारिता र गुणस्तरीयता कायम गर्न, सरकारी लेखालाई प्रविधि मैत्री बनाउन, सरकारी लेखालाई विद्युतीय शासनमा आबद्ध गर्न, सरकारी लेखालाई अन्तर्राष्ट्रिय मैत्री बनाउन, आर्थिक कारोबारलाई आइटीमा आबद्ध गरी पारदर्शिता कायम गर्नु। प्रश्न नम्बर 7 धरौटी लेखा प्रणाली बनेको के हो, यसको कार्यबारे लेख्नुहोस्। कुनै पनि काम टुङ्गो नलाग्दासम्मको लागि जमानत स्वरूप राखिएको रकमलाई धरौटी भनिन्छ। सरकारी ठेक्कामा सहभागी हुन र कर निर्धारित पूर्व अग्रिम बुझाउन र अदालतको तथा अन्य प्रशासनिक निकायको आदेश बमोजिम नगद जमानत स्वरूप राखिएको रकम धरौटी हो। आर्थिक कार्यविधि नियमावली 2064 को नियम 2 को परिभाषा खण्डमा उल्लेख भए अनुसार धरौटी रकम भन्नाले काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिएको सुरक्षण जमानत रकम वा अर्नेस्ट मनी वा सो बापत बिड बन्ड र पर्फर्मेन्स बन्ड सम्झनु पर्दछ। सो शब्दले अन्य कुनै कारणले सुरक्षण राख्न पर्ने भए सो बापत राखिएको रकम समेतलाई जनाउँदछ। आर्थिक कार्यविधि नियमावली 2064 को परिच्छेद 8 मा धरौटी सम्बन्धी विभिन्न व्यवस्था उल्लेख गरिएको पाइन्छ। धरौटी लेखा प्रणालीका कार्यहरू देखाए बमोजिम रहेका छन्। धरौटी सम्बन्धी कारोबारलाई व्यवस्थित तथा वस्तुनिष्ठ बनाउनु, धरौटी कारोबार सम्बन्धी तथ्याङ्क सङ्कलन गर्न सहज बनाउनु, धरौटी कारोबारको वैधानिक आधार खडा गर्नु, धरौटी रकममा अनियमितता तथा ढिलासुस्ती हुनबाट रोक्नु, धरौटी किताब कहिले केका लागि भन्ने प्रश्न पार्नु, धरौटी सम्बन्धी अन्य कार्यविधिको अवलम्बन गर्नु। प्रश्न नम्बर 8 धरौटीमा सदर स्याहा भन्नाले के बुझिन्छ? प्रचलित कानुन बमोजिम धरौटीमा राखिएको रकम राजस्वमा जम्मा गर्नुपर्ने भएमा वा फिर्ता गर्नुपर्ने राजस्व फिर्ता दिन नआएमा त्यस्तो रकम राजस्वमा जम्मा गर्ने प्रक्रियालाई सदर स्याहा भनिन्छ। धरौटी रकम राजस्वमा जम्मा गर्ने म्याद नतोकिएको भएमा, दायित्व सिर्जना भएमा, धरौटी रकम राजस्वमा जम्मा गर्ने म्याद तोकिएको भएमा, दायित्व सिर्जना भएको मितिले 15 दिनभित्र राजस्व दाखिला गर्नु पर्दछ। आर्थिक कार्यविधि नियमावली 2064 को नियम 2 को परिभाषा खण्डमा उल्लेख भए बमोजिम सदर स्याहा भन्नाले सुरक्षण बापत धरौटी खातामा जम्मा भएको धरौटी तथा यस नियमावली बमोजिम सरकारी कोषमा दाखिला गर्ने कार्य सम्झनु पर्दछ। साथीहरू आजलाई यति नै। लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्दै गर्नुहोला। धन्यवाद।